पुसको 6 गते मङ्गल उदाउँछन् त्यो भित्रै कुनै एउटा राजनीतिक दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। यो देशमा राज संस्था फर्किए भने पहिले राजा हुने श्री 5 ज्ञानेन्द्र नै हो। त्यसपछि को हुन्छन् मलाई थाहा भएन। यदि त्यो उहाँ नभइकन अर्को हुने सम्भावना चाहिँ मैले चाहिँ देख्दिनँ। कतिपयले चाहिँ के भनिरहेका छन् भने पूर्व राजा ज्ञानेन्द्र शाहको होइन, बरु पूर्व युवराज्ञी हिमानी शाहको चाहिँ त्यो निकै बलियो सम्भावना छ भनेर पनि केहीले भनिरहेका छन्। हिमानी शाहको त्यो नामबाट या राशिबाट या अरू केहीबाट हेरेर केही भन्न सकिन्छ अब ससुरा बुहारीमा कसको चाहिँ बलियो भनेर? नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। उहाँसँग हामी विशेष गरी राज संस्था पुनर्स्थापनाका विषयमा राज संस्था पक्षधरहरू जसरी उत्साहित भएका छन् पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन पछि वास्तवमा यो उत्साहित हुनुपर्ने क्षण हो या होइन, राज संस्था पुनर्स्थापनाको त्यो सम्भावना ज्योतिषीय दृष्टिबाट देखिन्छ या देखिँदैन, हामी यसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। र साथसाथै देश विदेशमा रहनुहुने वैदिक सनातन मान्नुहुनेहरूलाई, हुन त म यस्तो अवस्थामा छु, तर पनि यो 2078 सालको विजयादशमीको वचन त अवश्य अवितरण नहोला। हार्दिक मङ्गलमय शुभकामना, सुख समृद्धि र राष्ट्रिय स्वाभिमानता, स्वतन्त्रता र सार्वभौमिकतालाई निर्माण गर्ने शक्ति नेपालीमा भगवती नवदुर्गा भवानीले प्रदान गरून् र हाम्रो सबैको भगवती दुर्गाले रक्षा गरून् भन्ने कामनाका साथसाथै यो तपाईँको अत्यन्त लोकप्रिय सञ्चार माध्यमलाई पनि, हुन त पत्रकार बन्धुको र मेरो दशा उस्तै छ, तर पनि अब औपचारिक रूपमा यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना र साथै यहाँलाई धन्यवाद पनि। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा भिडियो सन्देश सार्वजनिक भइसकेपछि राज संस्था पक्षधरहरू निकै उत्साहित भएका छन् र के भनिरहेका छन् भने अब राज संस्था पुनर्स्थापित भइहाल्ने भयो, अब छिट्टै हुन्छ भनेर भनिरहेका छन्। वास्तवमा ज्योतिषीय दृष्टिबाट हेर्दा चाहिँ राज संस्था पुनर्स्थापनाको योग छ कि छैन? अब भण्डारीजी, यो हाम्रो धेरैचोटि बहस भइसकेको विषय पर्यो यो। जस्तो मैले त 2073 सालमै राज संस्था फर्किन्छ भनेर तपाईँसँग कुरा गरे हो र मैले पटक पटक माफी पनि मागिसके हो। मलाई त्यो भन्ने अधिकार त छैन। एउटा ज्योतिषी भएको नाताले तपाईँले सोध्नुहुँदा मैले वर्षको आरम्भमा पनि यो कुरालाई के अरे नकार्न सकिन्न भनेर भनेको हो। र कुरा के रह्यो भन्दा ग्रह स्थितिले यथास्थितिमा रहन दिँदैन, देशलाई एउटा निश्चित गतिमा लैजाने अवस्थाको ग्रह स्थिति अहिले चलिरहेको छ। र अर्को कुरा चाहिँ यहाँलाई के भन्ने पर्छ मैले भने, हामीले नयाँ वर्षको आरम्भमा कुरा गर्दा पनि असोज 15 गते बृहस्पति वक्र भएर मकर राशिमा आउँछन्। शनि बृहस्पतिको संयोग हुन्छ र त्यो संयोगले चाहिँ अर्को एउटा तरङ्ग ल्याउँछ र राजनीतिमा एउटा विषम परिस्थिति निर्माण हुन्छ भन्ने कुरा हामीले गरेकै हो। तर अब के हुन्छ भने हामीले दर्शक सामु जहिले पनि के हुन्छ भने सत्य तथ्य र यथार्थलाई उकाल्नै पर्छ, भन्नै पर्छ। र मलाई भन्ने अधिकार चाहिँ छैन, तर त्यो सम्भावनाहरू चाहिँ बढेको छ। अब किन बढेको छ भनेर यहाँनिर भनौँ भने, जस्तै राजनीतिक अवस्था अहिले जटिल अवस्थामा जाने ग्रह गोचर देखिन्छ। यस वर्षको संवत्सरले पनि त्यही भन्छ, राक्षस नाम गरेको संवत्सर भनेको अलिकति एउटा कष्ट पीडा दिने नै संवत्सर हो। र यस वर्षको राजा मङ्गल, मन्त्री पनि मङ्गल, त्यो अहिले अस्त पनि छन् र फेरि देशको राशिदेखि 12औँमा कार्तिक 6 गते जाँदैछन्। देशको राशिदेखि 12औँमा जान्छन्, अस्त भएर सूर्य नीचका साथमा बस्छन् भन्दाखेरि राजनीतिमा एउटा ठुलो सङ्कट निर्माण हुन्छ। त्यो सङ्कट निर्माण हुँदाखेरि कसैको यो हौसलाहरू पूर्ति हुन सक्ने सम्भावना रहन्छ। भनेको राजनीतिमा ठुलो सङ्कटको त्यो सम्भावना छ ज्योतिषीय दृष्टिबाट हेर्दाखेरि? एकदम।
जस्तो के छ कुन कुन ग्रह कुन कुन नक्षत्र के को त्यो भनौँ न त्यो संयोजन या मिलन के शब्द प्रयोग गर्ने होइन त्यो के छ भन्दैनस् त। मैले अघि नै भने र हामीले वर्षको आरम्भ पनि यो कुराको संक्षिप्त चर्चा गरेका थियौँ। पहिलो कुरा त के छ भने यस वर्षको राजा र मन्त्री भार सम्हालेको सेनाको र हात हतियारको त्यसपछि जमिनको अधिपति भएको मङ्गल ग्रह अहिले अस्त छन्। त्यसको राशिदेखि 12औं भावमा जान्छन् पर्सि कार्तिक 6 गतेदेखि। र अर्को दोस्रो पक्ष चाहिँ के छ भने तपाईँको चाहिँ गत साल पनि जब साउन 1 गते बृहस्पति आए, जब बृहस्पति र शनि वक्र भएर एक ठाउँमा बसे, त्यसपछि एउटा जनमत जनआकाङ्क्षा जनइच्छा अनुसार आएको एउटा सर्वशक्तिमान सरकारको चाहिँ खटपटको सुरु गत वर्षको भदौमा भयो। अब अहिले पनि तपाईँको चाहिँ के भयो भने ठ्याक्क त्यो बृहस्पति र शनि यो त्योले चाहिँ के गर्यो भने गत वर्षको त्यो संयोगले कहाँ लिएर पुरा भन्दा असारमा लिएर आएर के गर्थ्यो त भन्दा अब एउटा 2/3 नजिक भएको सरकारलाई निस्तेज गरेर अब असम्भव भन्नुपर्छ, तेस्रो शक्तिमा बसेको भन्दा पनि हुन्छ त्यस्तो चाहिँ शक्तिलाई फेरि स्थापित गर्यो भने अहिले वर्तमानमा फेरि के छ भने त्यो बृहस्पति र शनि फेरि वक्र भएर फेरि त्यही राशिमा आइपुगिसकेपछि जहिले आए असोज 15 गतेदेखि आए, त्यसपछि अहिले नयाँ तरङ्ग आयो। राजनीति अरू समस्या त छँदै थियो, यो नयाँ तरङ्ग आयो। यसले एउटा तरङ्ग ल्याउँछ। तरङ्ग ल्याउँदाखेरि सम्भावना सबैको हुन्छ। अब मैले चाहिँ भन्न नमिल्ने हो, तपाईँले सोद्धा नभनी नहुने हो, बढी सम्भावना राज संस्थालाई अगाडि ल्याउन गर्छ यो ग्रहले। जो उत्साहित भएको छन् नि राज संस्था पक्षधरहरू, उनीहरूसँग सोद्धाखेरि कहिलेसम्मलाई यो राज संस्था पुनस्थापना हुन्छ त भन्नुहोस् त भनेर सोध्यो भनेदेखि के हामी ज्योतिषी हो र भनेर पनि कतिपयले भन्छन्। तपाईँ त ज्योतिषी नै हुनुभयो, त्यो केही तिथि मिति समय महिना त्यस्तो भन्न सकिन्छ? यसको चाहिँ यसरी भन्न सकिन्छ, जस्तो अब यसको अलिकति तीव्रता भएर जाने भनेको तपाईँको कार्तिक 6 गतेदेखि कार्तिक 23 गतेसम्म एउटा राजनीतिक घटनाक्रमले अलि मूर्त रूप लिन सक्ने हुन्छ। पुसको 6 गते मङ्गल उदाउँछन्, त्यो भित्रै कुनै एउटा राजनीतिक दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। र अन्तिम भनेको यो वर्षभरि राक्षस नाम संवत्सरले यो वर्षभरि भोग गर्ने हुँदाखेरि यो वर्षभरि कुनै पनि बेला हुन सक्ने सम्भावनाहरू चाहिँ निस्तेज भएको हुँदैन। भनेको पुसको 6 सम्म चाहिँ त्यो बलियो सम्भावना, त्योभन्दा पछाडि पनि सम्भावना रहित भन्ने चाहिँ होइन। त्यसलाई यसरी बुझ्दा हुन्छ। पुसको अगाडि चाहिँ के भने यस वर्षको वर्षादि विक्रम सम्वतको वर्षको राजा र मन्त्रीको अधिपति भएको मङ्गल ग्रह अस्त हुँदाखेरि, त्यो अस्त हुँदाखेरि जे चिज निर्माण भएको छ, हिजो जे निर्माण भएको थियो त्यो निर्माण भएको चिजलाई भत्ताभुङ्ग बनाउन सक्ने सम्भावना बढी हुन्छ। त्यहाँ अर्को को आउँछ के आउँछ भन्ने भन्दा पनि हामीले भन्नुपर्ने कुरा चाहिँ ज्योतिषीय दृष्टिकोणको हो। ज्योतिषीय दृष्टिकोणमा के छ भने निरन्तर चलिआएको संरचनालाई यो स्थितिले भत्काउन सक्छ। त्यो भत्काइसकेपछि सबैको सम्भावना हुन्छ। त्यसमध्ये त्यहाँ अब राजावादीको सम्भावना होला, राजाको सम्भावना होला, तर मैले अघि नै भनिसकेँ एउटा निश्चित मिति तोकिसकेको हुनाले त्यो मलाई भन्ने अधिकार छैन, तर सम्भावनाहरू यसरी रहन्छन्। यो राक्षस नामक यो संवत्सरले चाहिँ के गराउँछ, के हुन्छ? यो जुन राक्षस नामको संवत्सर अहिले चलिरहेको छ यसबाट चाहिँ यो संवत्सरको मात्रै भन्दाखेरि चाहिँ यसको के हो भने मान्छेहरूले मान्यजनहरूलाई नमान्ने, अराजकतामा मानिसहरू हिँड्ने, धर्म नमान्ने, धर्ममा विसङ्गति र विकृतिहरू सृजना हुने, एउटा न्याय प्रशासन सही ढङ्गले नचल्ने र एउटा नीति नियम र सिद्धान्तभन्दा विपरीत काम गर्ने, एक खालको अमानवीय कार्य गर्ने नै भन्ने हुन्छ। राक्षस भनेको त अब मानवको विपरीत एउटा त्यो प्रतीक हो, जसले चाहिँ यिनै कुरा निर्माण गर्छ, जो अराजकतातिर बढी अग्रसर देखिन्छ। भनेपछि राज संस्था पुनस्थापनाको योग अझ त्यो राम्रो बलियो बन्दै गएको भन्ने जो कुरा छ यो सत्य हो तपाईँको दृष्टिबाट, ज्योतिषीय दृष्टिबाट हेर्दाखेरि। र अब यता कतिपयले अहिलेका बालवाला प्रधानमन्त्री शेरबहादुर देउवाको योगका विषयमा भनौँ न, उहाँको चाहिँ 7 पटक त्यो प्रधानमन्त्री हुने योग रहेको भनेर पनि भने, र 5औं पटकको प्रधानमन्त्री त्यो पद नै उहाँले पाउनु होला नपाउनु होला भनेर भन्दै उहाँले पाउनुभयो।
के छ उहाँको अनि जस्तो यता पूर्व राजा ज्ञानेन्द्र शाहको उहाँहरूको त्यो कुण्डलीहरूलाई यसो हेर्दाखेरि जस्तो अहिलेको कार्यकारी प्रमुख सँगको त्यो कुण्डलीले पनि कुनै प्रभाव पार्छ कि हुन्छ कि के हुन्छ? यो बारेमा त सायद मैले यहाँलाई एकपटक मैले कुरा गरेको यहाँसँग अथवा अरूसँग कसैसँग कुरा गरे हुनुपर्छ। 7 पटक प्रधानमन्त्री हुन्छ भन्ने छन् भन्दा 7 पटक त मलाई थाहा भएन कसले भने, फेरि एकचोटि उहाँ प्रधानमन्त्री हुनुहुन्छ भने जस्तो मलाई लाग्छ। मैले तपाईँसँगै सायद हामीले यस्तै सायद यो प्रसारण पनि भएको हुनुपर्छ तपाईँको च्यानलमा होइन। अब 7 पटक पनि हुनु होला अथवा 8 पटक पनि हुनु होला, 6 पटक पनि हुनु होला, त्यो अर्कै कुरा भयो। तर अब उहाँको जन्म कुण्डली कस्तो छ त्यो त उहाँको जन्म कुण्डली हेरेपछि थाहा हुने भयो। राजाको जन्म कुण्डली अहिलेसम्म निश्चित रूपमा कसैले पाएकै छैनन्। तर यहाँनिर एउटा कुरा के भन्न सकिन्छ भने शनि र बृहस्पति जब जोडिन्छन्, शनि र बृहस्पति जोडिने बित्तिकै सेवा र धर्मको ग्रह एक ठाउँमा जोडिन्छन्, त्यहाँ न्यायालय अलिकति अगाडि देखिन्छ। न्यायालय अगाडि देखिन्छ। यो कुरा फेरि अब अहिले भर्खर बजारमा चलेको हल्ला भनेर पनि भन्छन्। हामीलाई त यो बजारसँग आम जनमानवसँग पनि हामीले फेरि आफ्नो टाउको लुकाउनु पर्ने हुन्छ। तर यो कुरा हामीले पहिले पनि गरेका छौँ। यहाँसँग कुरा हुँदाखेरि वर्षको आरम्भमा पनि गरेका छौँ र जहिले जहिले शनि बृहस्पति जोडियो त्योभन्दा पहिले पनि हामीले कुरा गरेका छौँ। अब वक्र हुँदाखेरिमा चाहिँ न्यायालय उल्टो गतिमा हिँड्छ, मार्ग हुँदाखेरि चाहिँ न्याय एउटा के अरे राम्रो गतिमा अगाडि बढ्छ। अनि सेवा सुरक्षा मङ्गलसँग अधिपति हुन्छ। मङ्गल अस्त भएको बेलामा चाहिँ कतै अब सुरक्षा संयन्त्रहरू पनि अराजक बाटोमा हिँड्न सक्ला भन्ने एकत्र एउटा त्रास हुन्छ भने अर्को न्यायालय पनि ती व्यथितिमा पुग्न सक्ने हुन्छ। र अस्त ग्रह राजा र मन्त्री दुवै यस वर्षको अस्त हुँदाखेरि कहिलेकाहीँ चाहिँ त्यो अनियन्त्रित अवस्था आउन सक्छ। र त्यो अनियन्त्रित अवस्थामा कसले कसले फाइदा लिन्छ भन्ने कुराहरू त एकतिर छँदै नै छ। जसले पनि लिन सक्ने हुन्छ। राष्ट्र नै एकदम कमजोर भएर विदेशी शक्तिले हस्तक्षेप गर्ने अथवा विदेशी शक्ति नै यहाँ उपस्थित हुन सक्ने सम्भावना पनि रहन्छ। तर यी सबै ग्रहस्थितिलाई हेर्दाखेरि नेपालको माटो, नेपालमा देवी देवताको बास, पुण्य भूमि भएको आधार र शनि र बृहस्पति वक्रबाट अब मार्गी भइसकेको अवस्था भएको हुनाले के छ भने यथास्थितिमा नरहेर विषम परिस्थितिमा पुगेर एउटा समपरिस्थिति निर्माण गर्ने एउटा नयाँ शक्ति उदयमान हुँदाखेरि त्यो राज्यलाई चाहिँ 100औं वर्षसम्म अत्यन्त द्रुत गतिमा अगाडि बढाएर जनता र देशको प्रगति र उन्नतिको लागि अडमनी शक्ति निर्माण हुने वर्ष हो। यसभित्र बढी सम्भावना राजाको रहन सक्छ। यो जस्तो समग्रतालाई हेरेर यसो भन्न सकिएला होइन। जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो कुण्डली हेरेर पनि त्यो कुण्डलीलाई आधार मानेर पनि केही भन्न सकिएला नि होइन। त्यो चाहिँ कस्तो के छ त्यो त अब थाहा हुनु पर्यो नि आफूलाई। कुण्डली मैले अघि नै भने नि प्रत्यक्ष रूपमा मलाई त यस्तो ठुलो मान्छेहरूको जन्म कुण्डलीहरू सुन्नमा आएसम्म राशिसम्म के अरे राजाको कुम्भ राशि भन्न सुन्न पाइन्छ। अब वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको मकर राशि भन्ने सुन्न पाइन्छ। त्यसरी हेऱ्यो भने यो दुईटै राशि अहिले कमजोर अवस्थामा हो। त्यसरी त्यो राशिलाई मात्रै हल्का व्याख्या गर्ने हो भने त कता यो दुईटै थरी चाहिँ अल्मलिएर अर्को शक्ति उदय हुन्छ कि भनेर भन्न मिल्छ। तर ती सबै कुरालाई भन्दा पनि हामी चाहिँ देशमा केन्द्रित हुँदाखेरि यो देशको लागि सुझबुझ भयो। बौद्धिक वर्गहरू, राज्य सञ्चालकहरू भने अत्यन्तै कम क्षति भएर देश एउटा बलियो बन्ने वर्ष हो। अब सुझबुझ भएन भने बढी क्षति भएर देश एउटा गतिमा जाने वर्ष हो चाहिँ भन्न सकिन्छ। अब प्रत्यक्ष रूपमा सुन्न आएको दुईवटा राशिलाई हेर्दा पनि दुईवटा राशि कमजोर छन्। तर अहिले वर्तमान अवस्थामा चाहिँ मकरभन्दा कुम्भ राशि बलियो छ। यसरी हेऱ्यो भने चाहिँ राशिको सुन्नमा आएको हिसाबले हेर्ने हो भने पनि राजाको अहिले बलियो छ भन्न सकिन्छ। भनेको प्रधानमन्त्री शेरबहादुर देउवाको राशिभन्दा पूर्व राजा ज्ञानेन्द्र शाहको राशि चाहिँ बलियो छ होइन। अब त्यसलाई यसरी भन्न सकिन्छ राशि नै आधारमा यदि सही हो भने। अब जस्तो यो नामका आधारमा हेरेर हो कि राशिका आधारमा हेरेर हो कि या कसैले त्यो कुण्डली नै फेला पारेर त्यो हेरेर हो कि कतिपयले चाहिँ के भनिरहेका छन् भने पूर्व राजा ज्ञानेन्द्र शाहको होइन बरु पूर्व युवराज्ञी हिमानी शाहको चाहिँ त्यो निकै बलियो सम्भावना छ भनेर पनि केहीले भनिरहेका छन्। हिमानी शाहको त्यो नामबाट या राशिबाट या अरू केहीबाट हेरेर केही भन्न सकिन्छ अब ससुरा बुहारीमा कसको चाहिँ बलियो भने? अब हिमानी शाहको त अब भने अहिले जुन नाम यहाँले उच्चारण गर्नुभयो त्यो अनुसार कर्कट राशि हुन्छ। त्यो मलाई थाहा भएन। हिमानी शाहको चिन्ह हेर्नेहरूले भन्नुभयो होला। ज्ञानेन्द्रको भन्दाखेरि राजाको भन्दाखेरि चाहिँ के छ भन्दा
श्रीपाद महाराज ज्ञानेन्द्रको भन्दाखेरि चाहिँ के कुराले एउटा हामीले प्रमाण लिन सक्ने हो भने उहाँको 2004 साल आश्विन 23 गते भनेर भन्नमा आएको र यता कता सार्वजनिक भएको जन्मकुण्डलीलाई हेरियो भने उहाँको कुम्भ राशि भन्ने त्यहाँ पक्का छ। र त्यो दिनको पात्रमा गएर हेरेपछि उहाँको कुम्भ राशि देखिन्छ। र अब शेरबहादुरजीको कसैले 2 साल भनेका छन्, कसैले 1 साल भनेका छन्, कसैले 3 साल भनेको पनि यसो देख्छु म। अब कसैले शेरबहादुरको कुम्भ राशि भनेका छन्, कसैले मकर राशि भनेका छन्। तर उहाँको के राशि हो? अब मकर राशि धेरैभन्दा धेरै मान्छेको भनाइमा मकर राशि भन्ने छ। तर मकर राशिको अहिलेको अवस्था चाहिँ त्यति राम्रो अवस्था होइन। अब उहाँको सही जन्ममिति सार्वजनिक भएको छैन। सही जन्ममिति सार्वजनिक नभएको हुनाले राशि अब धेरैले भनेको हुनाले मकर राशि हो भनेर विश्वास गर्न सकिन्छ। त्यो भन्दाखेरि स्थिति अप्ठ्यारो छ। र अब राजाको जन्मकुण्डली जो हामीले सार्वजनिक भएको पाउँछौँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँको अहिले चलिरहेको समय चाहिँ राम्रो हो भन्न सकिन्छ। अब हिमानीको मलाई थाहा भएन कसले हेरेर भने हो। तर म एउटा कुरा चाहिँ यहाँसँग मैले पहिले पनि भनेको हुनुपर्छ कुनै च्यानलमा यहाँले काम गर्दा, यो देशमा राज संस्था फर्किए भने पहिले राजा हुने श्रीपाद ज्ञानेन्द्र नै हो। त्यसपछि को हुन्छन् मलाई थाहा भएन। यदि त्यो उहाँ नभइकन अर्को हुने सम्भावना चाहिँ मैले चाहिँ देख्दिनँ। कतिपयले त यस्तो पनि भनेका छन् कि फेरि ज्ञानेन्द्र शाहको नभएर उहाँका नाति हृदयेन्द्रको चाहिँ राम्रो योग छ। त्यो भएर देशमा यदि राज संस्था पुनस्थापना भयो भनेदेखि चाहिँ पुनस्थापित राज संस्थाको पहिलो राजा भनेको चाहिँ हृदयेन्द्र हो भनेर पनि भनिरहेका छन्। त्यस्तो हो? उहाँको जन्मकुण्डली जो हृदयेन्द्रको जन्मकुण्डली छ त्यो जन्मकुण्डली सार्वजनिक भएअनुसार उहाँको त अब अस्ति भर्खर 59 सालको कुरा भयो। त्यो हिसाबले उहाँको जन्मकुण्डली बलियो छ। नीचभङ्ग राजयोग छ। नीचभङ्ग राजयोग भनेको विषम परिस्थितिमा राज्य लिने भन्ने हो। अनि कस्तो हुन्छ भने उहाँ राजा हुने हो। उहाँको विषम परिस्थितिको राज्ययोग चाहिँ कहाँनिर गएर लागु हुन्छ भने हजुरबा पछि सिधै उहाँका राज्य पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ बाउ कहाँ नगइकन। त्यो भनेदेखि नि रोल क्रमभन्दा बाहिर भयो नि त। नभए पहिले नै राजा यदि राज संस्था फर्केर राजा बन्ने भने पहिलो बन्ने पुनस्थापित राज संस्थाको राजा ज्ञानेन्द्र नै हो। अर्को मान्छे पहिलोचोटि बसेर राज संस्था पुनर्बहाली हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ के आधारमा भनिरहनु भएको छ? होइन, अब यस्तो छ, उहाँको जन्मकुण्डली जुन सार्वजनिक भएको छ त्यो हिसाबले उहाँ हुँदासम्म उहाँको राजयोगलाई जित्न सक्ने अर्को कुनै राजयोग भएको मान्छे छैन भनेको ज्ञानेन्द्र शाहको। अब यसरी भन्नु पर्यो भने जस्तो कस्तो छ भने उहाँको दाजुको भन्दा पनि उहाँको कुण्डली बलियो भएको कारणले गर्दाखेरि उहाँ दाजुभन्दा पहिले राजा भएको पाउँछौँ हामी इतिहासमा, होइन? त्यस अर्थमा चाहिँ के छ भने सार्वजनिक भएको मात्रै कुरा गर्छु है म, किनभने उहाँको सार्वजनिक भएको छ जुन तिथि मिति सार्वजनिक भएको छ 2004 साल असार 23 गते। त्यो हिसाबले भन्दाखेरि चाहिँ यदि राज संस्था पुनर्स्थापना भएको खण्डमा पहिलो हुने व्यक्ति श्रीपाद ज्ञानेन्द्र नै हो। या 24 घण्टालाई किन नहोस्। त्यसो भए यहाँलाई प्राप्त जानकारी भनौँ, जो कुण्डली नाम राशि जे भनौँ यिनीहरूलाई आधार मान्दाखेरि चाहिँ हृदयेन्द्र शाहको भन्दा राजयोग ज्ञानेन्द्र शाहको बलियो छ। यसरी बुझौँ, बलियो त हृदयेन्द्रको चाहिँ नीचभङ्ग भएको कारणले चाहिँ के हुन्छ भने अर्काको राज्य सत्ता खोज्नु पर्यो कि हो। त्यो अर्थमा चाहिँ त्यसरी हेऱ्यो भने बलियो भयो। त्यसले एउटा कुरा के भन्छ भने अब यदि राज संस्था पुनर्स्थापना भएमा श्रीपाद ज्ञानेन्द्र केही समय बसेर म सिधै नातिलाई दिन्छु भन्ने हिसाबले त एउटा रोल कम नाग्यो नि त। त्यो सम्भावना चाहिँ रहन्छ। राजयोग चाहिँ नीचभङ्ग राजयोग चाहिँ अझ शक्तिशाली हुन्छ। तर नीचभङ्ग राजयोगमा चाहिँ एउटा सरल अवस्थामा राजा बन्ने अवस्था रहन्न कि। पारस शाहको चाहिँ के छ, कस्तो छ? अब उहाँको पनि जन्ममिति सार्वजनिक हुँदा 28 साल पुस 15 गते भन्ने हो उहाँको जन्मकुण्डली। अब यो चाहिँ भन्दा असाध्यै लोक अपच्य हुन्छ, किनभने त्यो सबैले भनिराखेको कुरा हो। त्यसलाई चाहिँ अहिले केही पनि कुराहरू नभनौँ, किनभने राम्रो छ भन्दा कुण्डली राम्रो पनि छैन, नराम्रो भन्दा जसलाई पनि थाहा छ भन्ने भयो। त्यसको बारेमा चाहिँ कुनै भन्नुको के औचित्य हुन्छ जस्तो मलाई लाग्दैन। तर उहाँको कुण्डली अन्य कुरामा नराम्रो छैन, चिना धेरै बलियो छ। राजयोग
कमजोर हो अनि उहाँको सरसङ्गत चौथा स्थानमा ग्रह कमजोर बसेको हुनाले उहाँको आफ्नो सोचले भन्दा पनि सरसङ्गतले पछि पार्ने जन्मकुण्डली देखिन्छ। तर त्यो अब अहिले उहाँको बारेमा जुनसुकै हामीले राम्रो वा नराम्रो जुनै पनि हामीले चर्चा गऱ्यो भने पनि त्यो लोकले एउटा आलोचनाको विषय भन्छ भन्ने होइन। त्यो एउटा त्यो किनभने अब जस्तो जन्मकुण्डली एउटा हुन्छ अनि अब उहाँमा राज्य सत्ता जान्छ भन्यो भने मान्छे हाँस्छन् होइन, राजयोग कमजोर छ। दोस्रो कुरा के छ भने उहाँको कुण्डली नराम्रो छ भने त्यो जसलाई पनि थाहा छ नि भन्ने खालको एउटा भइसक्यो हुनाले यो विषयमा चाहिँ हामीले एउटा चर्चा परिचर्चा गर्नु त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो के भने जन्मकुण्डली सार्वजनिक भएको मितिअनुसार त्यस्तो बलियो छैन उहाँको जन्मकुण्डली, राजयोग छैन, त्यति राम्रो बलियो छैन। तर राजाको छोरा राजकाज चलिरहेको अवस्थामा त जो पनि राजा हुने हुन्छन्। जस्तै मैले अघि नै भने हृदयेन्द्र माफ गर्नु होला वीरेन्द्रको जन्मकुण्डली त ज्ञानेन्द्रको भन्दा धेरै कमजोर थियो, तर त्यो बेलाको विधि विधानले त जेठो छोरालाई राजा बनाउँथ्यो। त्यसबाट त्यो दोषै मेटाउन पर्ने भएको कारणले होला सायद उहाँलाई 2 दिन राजा बनाएको दाइभन्दा पहिले होइन। अर्को कुरा चाहिँ के चाहिँ हामीले बुझ्न जरुरी छ भने राजा वीरेन्द्रको तुला राशि हो। तुला राशिको मान्छेहरू भनेको चाहिँ प्रायः गरेर कस्तो भने एक खालको दार्शनिक, एक खालको चाहिँ नि कस्तो भने अलि उदार, त त्यो राजकाजमा चाहिँ अलि नसुहाउने खालको हुन्छ कि त्यो। उहाँको फेरि चन्द्रमा पनि गएर 8औं भावमा गएर बसेको थियो मन कारक ग्रह। उहाँमा चाहिँ नि एउटा दमन गर्ने अथवा चाहिँ नि आफू राज्य सत्तालाई कब्जा गरेर मन लागेको कुराहरू गर्न नसक्ने खालको जन्मकुण्डली थियो। यी विविध कुराहरू हुन्छन् राजयोग र हुनुमा र नहुनुमा। तर अब के छ त भने दोष मेटाउन ज्ञानेन्द्र भए पनि त आखिर वीरेन्द्र त राजा हुनुभयो भन्दाखेरि अब राजाको छोरो त राजयोग नहुँदा पनि हुने भयो। तर एकदम प्रबल राजयोग भएको चिना चाहिँ पारसको देखिँदैन। अर्को कुरा जस्तो यहाँले अहिलेसम्मको यो कुराकानीबाट के भन्नुभयो भनेदेखि पूर्व राजा ज्ञानेन्द्र शाहको राजयोग चाहिँ तुलनात्मक रूपमा त्यो बलियो छ। राजपरिवारका अन्य सदस्य भनौँ न जो भावी राजाका रूपमा जसलाई हेरिएको छ। अब जस्तो कतिपयले के सल्लाह पनि दिन्छन् के पनि भन्छन् भने ज्योतिषीहरूले ठिकै ग्रह हुँदा या जे हुँदाका बखतमा पनि यस्तो यस्तो चाहिँ गर्नुहोस् अझ तपाईँलाई राम्रो हुन्छ, तपाईँको राम्रो त छँदैछ, अझ यी कुराहरू गर्नुभयो भनेदेखि चाहिँ तपाईँको निकै राम्रो हुन्छ भनेर आम मान्छेलाई त्यो ज्योतिषिकामा देखाउन जाँदा पनि त्यस्तो खालको सल्लाह दिने गरिन्छ। तपाईँ चाहिँ पूर्व राजालाई कस्तो सल्लाह दिनुहुन्छ, के गर्नुहोस् भन्न चाहनुहुन्छ? अब मैले हेर्नुहोस् एउटा कुरा के हो भने पहिलो कुरा त मैले राजाको जन्मकुण्डली प्रत्यक्ष रूपमा हेरेको छैन, नम्बर 1। नम्बर 2 चाहिँ के हो भने अब मैले सल्लाह दिएर उहाँले सुन्ने हो कि होइन। मैले ठ्याक्कै दिनुपर्ने सल्लाह चाहिँ ज्योतिषीय भन्दा पनि म चाहिँ के सल्लाह दिन्छु भने देश जनता र 21औं शताब्दीको मानव परिवेश र राजनीतिक शक्ति र जनता सबैसँग उहाँ जतिको उहाँको जन्मकुण्डलीले सबैलाई समेट्न सक्ने देखाउँछ। समेटेर राजा भन्नुहोस् नभन्नुहोस् त्यो आफ्नो ठाउँमा छ। राजा अब ग्रहले देखायो एउटा कुरा हो, सबै कुरा ग्रहले देखाउँदा 2 चोटि भएर तेस्रो चोटि पनि हुने भन्ने कुरा पनि जन्मकुण्डलीले सार्वजनिक कुण्डलीले त्यो पनि बल गर्छ। तर मैले अघि नै भनिसकेँ, मैले भनेको समय गइसक्यो। तर म चाहिँ के भन्छु भने यो 12-15 वर्षमा भएको अनुभव बटुलेर राष्ट्रियता, राष्ट्रिय धर्म र पशुपतिनाथको एकदम कठोर साधना र जनताप्रति जिम्मेवार र दलहरूप्रति पनि अभिभावकत्व ग्रहण गरेर सबैलाई समेटेर एउटा कुशल राज्य निर्माताको प्रतीक बन्न देवीको उपासनाका साथ यो नवदुर्गामा उपासनाका साथ अगाडि बढी बक्सन म चाहिँ अनुरोध गर्छु। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आज यत्रो महानवमी त्यो हाम्रो यो वैदिक सनातनीहरूको त्रेतायुगमा रामले अनुष्ठान गरेर देवीको नवदुर्गा भवानीको अनुष्ठान गरेको यस्तो महान पर्व, महान चाडको यस्तो एउटा सुखद क्षणमा सम्पूर्ण दर्शक सामु मलाई पुर्याइदिन जुन अवसर यहाँले प्राप्त गराइदिनु भयो, यहाँहरूको सम्पूर्ण प्राविधिक टोली समेत यो आजको प्रेसको सम्पूर्ण परिवारलाई
विजयादशमीको शुभकामनाको साथसाथै अहिलेको यो विषम परिस्थितिमा एउटा राज्य नवीन रूपमा अगाडि बढ्ने सुनौलो अवसर पनि यसै वर्षले ल्याएको छ। सबैले यो सुनौलो अवसरको सदुपयोग गरेर राष्ट्रलाई द्रुत गतिमा अगाडि बढाउन नवदुर्गा भवानीले हामी सबैलाई आशीर्वाद दिउन्। सञ्चार जगतले सञ्चारकै बाटोबाट हिँडुन्, राजनीतिज्ञहरूले राजनीतिक बाटो हिँडुन्, त्यसै गरी व्यापारीहरूले व्यापारको बाटो हिँडुन्, कर्मचारीले कर्मचारीको बाटो हिँडुन् र अन्य सामाजिक बौद्धिक वर्गहरूले कसैको भरण पोषणमा भन्दा पनि यथार्थ र राष्ट्रिय मामलामा आफूलाई निर्भीकताका साथ उभ्याएर राष्ट्रको स्वाभिमानता र सार्वभौमिकतालाई कायम गर्दै अक्षुण्ण र अखण्ड नेपाल, एउटा ऐतिहासिक नेपाल हजार वर्षसम्मको लागि निर्माण गर्ने यो अवसर छ। सबैले सदुपयोग गरौँ। भगवती दुर्गाको यही आशीर्वाद मिलोस् र यहाँको अग्र स्थान प्राप्त गरोस्। यहाँको सञ्चारले पनि भगवती दुर्गाको आशीर्वादले र मलाई पनि सबै दर्शकको र माता भगवतीको आशीर्वाद मिलोस्, यही कामनाका साथ धन्यवाद दिन्छ। हवस् त, नमस्कार।